समय र कामको चाहिँ यो अब सुरुवात भयो। जस्तो क्वेसनहरू कसरी सोध्छ भने यो आइक्यू ट्रिकहरू अफिसर नाफे खरिदार यो जुनसुकैमा पनि अथवा कुनै क्याडेट तर्फ भयो कतै कतै जता जुनसुकैमा पनि आइक्यूको लागि यसरी सोधेको हुन्छ। त्यसमा चाहिँ प्रोसेसमा जाने हो भने धेरै टाइम लाग्छ, तर सर्टकटको लागि एले कुनै काम 10 दिनमा गर्न सक्छ, बीले उक्त काम 12 दिनमा गर्न सक्छ भने ए र बी मिलेर सो काम कति दिनमा गर्न सकिएला भनेर क्वेसन सोधेको हुन्छ। मानव यसरी सोधेको पनि हुन्छ कहिले काहीँ। यसमा चाहिँ केही नगर्ने, यसमा चाहिँ सर्टकट के गर्ने, एले 10 बीले 12 अथवा 10 12 0 यसको चाहिँ एलसिएम लिने डाइरेक्ट। 12 10 को चाहिँ एलसिएम कति हुन्छ, मानव 60 भयो यसको एलसिएम भने 10 छक्का 60 10 छक्का 60 12 15 60। यिनीहरूले एक दिनमा चाहिँ कति काम गर्छ, अब यो चाहिँ टोटल काम गर्नुपर्ने उनीहरूले यति हो खासमा। अनि यो एले चाहिँ एक दिनमा 6 काम गर्छ, बीले चाहिँ 5 काम गर्छ भने ए र बी मिलेर एक दिनमा 11 काम गर्दो रहेछन् भनेपछि अब टोटल काम गर्नुपर्ने 60 छ। एक दिनमा तिनीहरूले 11 काम गरे भनेपछि यो 60 लाई 11 एक दिनमा 11 काम गर्छ भने टोटल काम गर्नलाई त यसले भाग गर्नु परिहाल्यो भने 11 बजे 55 5 बजे 50 भने 11 बजे 44 6 बजे 60 5.45 दिन अथवा 5 दिन पुरा गरेर बाँकी चाहिँ आधा दिनमा गर्दो रहेछ भन्ने जस्तो देखाउँछ है त। अब दोस्रो खाले क्वेसन छ, मानौ यसमा यो जति पनि दिएको हुन है त्यहाँ यो मैले चाहिँ आफूले राखेँ हो, यो जति पनि दिएको हुन त्यहाँ क्वेसनमा चाहिँ जस्तो एले कुनै काम 10 दिनमा भनेको छ, यहाँ कुनै काम 20 दिनमा पनि भन्दैला, उता 25 दिन 24 दिन यसरी 10 दिन राखिदिनु सक्छ। एले कुनै काम 10 दिनमा गर्न सक्छ, बीले उता काम 12 दिनमा गर्न सक्छ र सीले कुनै काम 15 दिनमा गर्न सक्छ भने ए बी र सी मिलेर उता काम कति दिनमा गर्छ, अघि 2 जनाको थियो अहिले 3 जनाको, 3 जना भयो भने त्यही गर्ने हो। किनभने यसरी नझुकिनु होला, एले चाहिँ 10 दिनमा, बीले चाहिँ 12 दिनमा, सीले चाहिँ 15 दिनमा। यसको पनि एलसिएम नै लिने हो, यसको पनि एलसिएम त 60 नै आयो। अब तर कुनैमा फरक पनि हुन सक्छ, एलसिएम 60 नै आउनुपर्छ भन्ने होइन, एलसिएम त जति पनि आइदिनु सक्छ। जस्तो 10 यसको पनि 6 नै आयो मानौ, 10 छक्का 60 12 पंजे 60 15 चौको 60 हुन्छ। यो टोटल गर्दाखेरि 6 5 11 4 15 टोटल काम गर्नुपर्ने 60 छ। तर एले एक दिनमा 6 काम गर्दो रहेछ, बीले चाहिँ 5 काम गर्दो रहेछ र सीले चाहिँ 4 काम गर्दो रहेछ भने टोटल गर्दा तिनीहरू तिनैजना मिलेर चाहिँ एक दिनमा 15 काम गर्दो रहेछ भने टोटल काम गर्नुपर्ने कति छ, 60 काम छ भनेको 15 काम एक दिनमा गर्छन्, टोटल काम गर्नुपर्ने 60 छ भने अब यो 60 काम गर्नलाई चाहिँ कति होला, एक दिनमा 15 काम गर्छन् भने कति भयो, 15 चौको 60 4 दिनमा सिद्धाउँदो रहेछ। यो ए बी र सी मिलेर चाहिँ उक्त काम कति दिन सिद्धाउँदो रहेछ, 4 दिन सिद्धाउँदो रहेछ। यस्तो खालको भयो त। यो फेरि अर्को टाइपको क्वेसन, जस्तो 2 जना मिलेर ए र बी मिलेर कुनै काम 10 दिनमा, यहाँ 12 दिन 15 दिन जति पनि हुन्छ है, यहाँ जति पनि दिएको हुन्छ क्वेसनमा चाहिँ मैले चाहिँ यहाँ राखेको छु। ए र बी मिलेर कुनै काम 10 दिनमा गर्न सक्छन्, ए एक्लैले उक्त काम 20 दिनमा गर्न सक्छ भने बी एक्लैलाई सो काम गर्न कति समय लाग्ला भनेर छ। जस्तो यस्तो क्वेसनमा चाहिँ के गर्ने, मोडेल उयो हो उसमा चाहिँ जोडिन्छ, यसमा चाहिँ घटाइन्छ। जस्तो ए प्लस बी भनेको 10 दिन, ए र बीले 10 दिनमा गर्छ। अब एलाई मात्र कति लाग्दो रहेछ, 20 दिन लाग्दो रहेछ नि त। यो भनेको यसको पनि एलसिएम नै लिने हो क्या, एलसिएम जुनसुकै पनि एलसिएम दिइहाल्ने भइहाल्छ। जस्तो यहाँ चाहिँ अब यो चाहिँ कति आउँछ, 20 नै लठलियो नि भयो क्या, एलसिएम चाहिँ 20 आउँछ भनेपछि 10 2 जा 20 20 भन्दा 20 10 दुना 20 20 है कहाँ 20 भनेको यहाँ चाहिँ घटाउने हो ट्याक्कै। यहाँ चाहिँ यो उता चाहिँ प्लस जोडिन्थ्यो, 3 जना मिलेर गरेको थियो, यहाँ चाहिँ ए र बी मिलेर गरेको छ 10 दिनमा, तर एक्लैले चाहिँ यतिमा गर्छ भने यहाँ चाहिँ घटाइदिने ठ्याक्कै। यहाँ घटाउँदाखेरि 1 आयो, के हुँदो रहेछ तिमीले ए र बी मिलेर 2 काम गर्थ्यो एक दिनमा, तर एले चाहिँ एकै काम गर्दो रहेछ भने अब बीले पनि एकै काम गर्दो रहेछ भने जस्तो देखाउँछ यसले चाहिँ।
यो भनेको चाहिँ अब ए र बीलाई 10 दिन गर्छ भने एले 20लाई चाहिँ भाग गर्दाखेरि कति आउने भयो 20लाई टोटल काम गर्नुपर्ने 20 छ 20 छ हैन टोटल काम 20 गर्नुपर्ने छ तर ए र बी मिलेर दुई काम गर्थे अब ए एक्लैले चाहिँ एकै काम गर्दो रहेछ भने त यो यिनीहरूको फरक पनि के गर्दो रहेछ एक दिनमा एकै काम गर्दो रहेछन् भन्ने देखायो नि त त्यही कारणले टोटल काम 20 गर्नु छ अनि एक दिन तिमीले गर्ने काम एक आयो भनेपछि कति आउँछ यो उत्तर पनि 20 आउँछ क्या यदि ए र बी भनेर माथि कम्बिनेसन दिइसकेको छ भने माइनस गरिदिने अब यहाँ ए र बी दिएको छैन ए एक्लै अथवा यसरी सोधेको छ भने चाहिँ माइनस गर्ने है त फेरि अर्को छ है अर्को मोडेलमा जस्तो यहाँ जति जे पनि हुन रहेछ है यहाँ भाषा फरक पनि पारिदिनु रहेछ जस्तो ए र बीले कुनै काम छुट्टा छुट्टै गर्दा 20 र 30 दिनमा गर्न सक्छन् उनीहरूले 4 दिनसम्म सँगै मिलेर काम सुरु गरेपछि अथवा यहाँ काम गरेपछि भने पनि हुन्छ 4 दिनसम्म काम गरेपछि लेखेको पनि हुन्छ यो पेपरमा काम गरेपछि एले काम गर्न छोड्यो भने बी एक्लैलाई उक्त काम पुरा गर्न कति समय लाग्छ होला भनेको छ जस्तो यस्तोमा चाहिँ के गर्ने भने उयो प्रोसेस चाहिँ त्यही हो तर काम छोडेको छ नि त्यो छोडेकोबाट चाहिँ अलिकति विचार गर्नुपर्छ है त एले चाहिँ कति दिनमा 20 दिनमा बीले चाहिँ 30 दिनमा यिनीहरूको फेरि एलसिएम लिनैपर्छ एलसिएम सबभन्दा एलसिएम चाहिँ जान्नु होला है एलसिएम लिने तरिका जान्नुपर्छ 20 अब यसको एलसिएम पनि फेरि 16 नै आयो है यो सरले 16 मात्रै किन गर्छ भन्नु होला 20 त्यहाँ त्यसो होइन यो क्वेसनमा त्यसै हुन्छ 20 त्यहाँ 60 30 दुना 60 यिनीहरूले एक दिनमा चाहिँ कति काम गर्दो रहेछन् 5 काम यो दुइटै मिलेर गऱ्यो भने नि त यहाँ दुइटै मिलेर गऱ्यो भने चाहिँ जोड्ने हो क्या यदि मिलेर गरेको छैन पहिला मिलेर गरेर पछि अर्कोले गरेको छ भने चाहिँ घटाउने हो है त पहिला मिलेर गरेर पछि सिङ्गलले गर्यो भने घटाइदिने यदि पहिला चाहिँ यदि दुवैजना पहिला सिङ्गल गरेर पछि मिलेर गरेको छ भने चाहिँ जोड्ने हो क्या जस्तो एक दिनमा चाहिँ 5 काम गर्यो तर यहाँ कति एक दिनमा 5 काम गर्यो टोटल काम गर्नुपर्ने जम्मा 60 काम छ भने एक दिनमा 5 काम गरेपछि 4 दिनसम्म सँगै गर्यो भने नि त भनेपछि इन्टु 4 दिनसम्म सँगै काम गरेपछि यिनीहरू 20 काम चाहिँ सिद्ध्यायो 20 काम सिद्ध्यायो 4 दिनसम्म 20 काम सिद्ध्यायो अब यहाँबाट 20 घटाउनुहोस् कति भयो 40 काम बाँकी रह्यो क्या त्यो 40 काम चाहिँ बाँकी रह्यो अब एले छोड्यो भने त है यहाँ बीले छोड्यो भने बीको लिने हो तर यहाँ एले छोड्यो नि त एले छोडिसकेपछि अब काम गर्ने त बीले मात्रै भयो यदि यहाँ बीले छोडेर एले कतिमा सिद्ध्याउला भने अब चाहिँ बीलाई छोडेर एले लिने हो तर यहाँ चाहिँ एले छोडेर बीले कतिमा सिद्ध्याउला भने क्या अब एले छोडिसकेपछि यसको त काम भएन यसले छोड्यो छोडेर यो बाहिर भइसक्यो अब गर्नुपर्ने काम 40 काम बाँकी छ 40 काम कसले गर्छ बीले मात्र गर्छ बीले एक दिनमा कति सिद्ध्याउँछ 2 काम सिद्ध्याउँछ टोटल बाँकी काम कति छ यहाँ 40 काम छ भने 40 कामलाई बीले एक दिनमा गर्ने काम कति हो 2 काम हो भने कति भयो यहाँ 20 आयो क्या भनेपछि अब टोटल काम गर्न कति समय लाग्ला भनेको छ नि 4 दिन यो माथिको 2 दिन मिलेर गरेको प्लस 20 दिन यो गरेर कति दिन सकियो 24 दिनमा चाहिँ उक्त काम सकिएको रहेछ यहाँ बुझ्नु भएन होला है जस्तो यहाँ माथि पहिला सुट्टा गरिसकेपछि तिनीहरूको एलसिएम लिनुपर्छ एलसिएम लिइसकेपछि एक दिनको निकाल्नुपर्छ अनि कति दिनसम्म तिनीहरू सँगै गरेका छन् त्यतिसम्मको चाहिँ टोटल निकालिदिने त्योबाट त्यो घटाइदिने टोटलबाट त्यो सँगै गरेर काम घटाइसकेपछि अनि जसको बाँकी रहन्छ जस्तो यहाँ एले भन्या भएर एले छोडिया भएर एको हटाइदिएको यदि यहाँ बीले छोडिया भन्यो भने बी हट्छ र बीले एक्लैलाई कति दिन लाग्ला भने 30 दिन भनेको यो 30 दिनमा 60 हुन्छ एक दिनमा 2 काम गर्दो रहेछ बीले भने टोटल काम गर्नलाई कति लाग्यो यसको यो बीलाई चाहिँ 20 दिन लाग्यो अनि यो टोटल काम सिद्ध्याउनलाई कति लाग्छ भन्नको लागि चाहिँ 24 दिन है त 20 दिन बीलाई लागेको प्लस 4 दिन दुईटै दिन लागेर गरेर 24 हुन्छ है अब यस्तो छ है यो चाहिँ अलिक फरक खालको छ यसमा चाहिँ के भयो भने ए बी र सीले कुनै कार्यक्रमशः 20, 24 र 30 दिनमा पुरा गर्न सक्छन् तिनीजना मिलेर कार्य प्रारम्भ गरे एले 4 दिनपछि कार्य गर्न छोड्यो त्यतिसम्म चाहिँ तिनीले सँगै गरेका छन् है 4 दिनपछि कार्य गर्न छोड्यो भने
बीले कार्य पुरा हुनुभन्दा 6 दिन अगाडि कार्य गर्न छोड्यो। यसले चाहिँ 4 दिन पछि छोड्यो, सँगै तिनीहरूले काम गर्यो। काम गरिसकेपछि चाहिँ यसले 4 दिन पछि छोड्यो र त्यो बीले चाहिँ काम सकिनुभन्दा 6 दिन अगाडि छोड्यो भने सी एक्लैले बाँकी काम कति दिनमा पुरा गर्छ होला भनेर चाहिँ यसमा त्यही हो, मेथड सबै त्यही हो। अलिकति टिक लाउनु पर्ने काण्ड मात्र हुन्छ भने अब म भन्छु 20, बीले चाहिँ 24, सीले चाहिँ 30। एलसिएम चाहिँ जानु है सबभन्दा। एलसिएम जानेपछि यसमा केही छैन, इजी छ यो। अब यहाँ एलसिएम कति हुन्छ त 20, 60, 24, 15, 30 भनेपछि 120 आउँछ। किन आउँछ भन्दा 20 छक्का 120, 24, 15, 120, 3 चौको 12, 120 भनेको 6, 5, 11,015। तिनीहरू तिनैजना सँगै मिलेर चाहिँ एक दिनमा 15 काम गर्दो रहेछन्। तर टोटल गर्नुपर्ने काम कति हो? यो जम्मा काम गर्नुपर्ने हो क्या। एलसिएम जुन आउँछ त्यो भनेर जम्मा काम हो। अनि यहाँ कति हो? 6, 5, 11,015। एक दिनमा 15 काम गर्दो रहेछन्। तर यहाँ के भनेको छ हेर्नु है क्वेसनमा, यो विचार गर्नु ल 20, 24, 30 मा बनाउनु। तर तिनीहरू सँगै मिलेर 4 दिन भनेको छ। 4 दिनसम्म यिनीहरू सँगै गरे 15 चौको 60। 4 दिनसम्म सँगै काम गर्दा 60 काम त तिनीहरूले सिद्ध्याए। अब बाँकी रह्यो कति काम रह्यो? 120। टोटल काम 160 थियो, 120 थियो। अब यसमा चाहिँ 60 काम चाहिँ तिनीहरूले 4 दिनसम्म गरिसकेपछि त्यो 60 काम बाँकी रह्यो। अब यहाँ हेर्ने है, बीले कार्य पुरा हुनुभन्दा 6 दिन अगाडि कार्य गर्न छोड्यो भन्यो होइन। 6 दिन अगाडि छोड्यो। अब यसले चाहिँ पहिला छोडिसक्यो, 4 दिन पछि छोड्यो। अब बाँकी रह्यो 82। अब यो हटिसक्यो होइन, यसले छोडिसक्यो, यो हट्यो। अब बाँकी रह्यो 82। 82ले के भनेको छ? बीले चाहिँ कार्य सकिनुभन्दा कति भनेको छ? 6 दिन अगाडि छोड्यो भनेको छ नि। अब बीले अब यहाँ कुरो आयो बीको। अब काम गरिरहेको त सीले मात्र रहेछ नि त। 6 दिन अगाडि छोडेपछि यसले चाहिँ 6 दिन भनेको मतलब कति भयो? यो सीले चाहिँ 6 दिन अगाडि काम सकिनुभन्दा 6 दिन अगाडि छोड्नु भनेको त 6 दिनसम्म त सीले मात्र काम गरिरहेको नि त। 6 दिन पछाडि त त्यो जो 6 दिन अगाडि जो छोड्यो नि, त्यो 6 दिनको बिचमा चाहिँ सीले मात्र काम गरिरहेको थियो क्या। यसले 6 दिन अगाडि बीले छोडिसकेपछि काम त 6 दिनसम्म त सीले मात्र गरिरहेको रहेछ नि त। भनेपछि कति भयो? एक दिनमा सीले चाहिँ 4 काम गर्छ, 6 दिनमा कति गर्ने भयो? 24 काम गर्ने भयो। त्यो बुझ्नुभयो होला? त्यो बुझ्नुभयो तपाईँहरूले। किन भन्दै यहाँ क्वेसनमा भनेको छ बीले कार्य पुरा हुनुभन्दा 6 दिन अगाडि काम गर्न छोड्यो भनेको छ क्या। 6 दिन अगाडि छोडिसकेपछि ती बाँकीका 6 दिन भनेको चाहिँ सीले मात्र गरेको हो नि त। सीले एक दिनमा चाहिँ 4 काम गर्दो रहेछ है। यहाँनिर तपाईँहरू तिमीहरू होला जस्तो सीले चाहिँ 4 दिन होइन। अब यहाँ क्वेसन के भनेको छ भने यो बीले काम पुरा हुनुभन्दा 6 दिन अगाडि छोड्यो भनेको छ। एबिसी तिनै मिलेर 15 दिनमा गरिसक्यो। 4 दिनसम्म सँगै गऱ्यो भने 60 काम सक्यो। 60 काम सकेपछि 60 काम बाँकी रह्यो। त्यो 60 काम चाहिँ अब बाँकी रहेको काम चाहिँ यहाँ के भनेको छ भने टोटलमा जस्तो चाहिँ अब यहाँ एको काम सकिसक्यो, उसले छोडिसक्यो काम। अब 82 को जिम्मा आयो। 60 काम चाहिँ 82 को जिम्मा आइसकेपछि अब 6 दिन अगाडि बीले छोड्यो भनेको छ। 6 दिन अगाडि छोड्नु भनेको त्यो बाँकीका 6 दिन भनेको चाहिँ सीले गरेको हो क्या। अब सीले एक दिनमा चाहिँ 4 काम गर्छ भने 6 दिनमा चाहिँ कति काम गर्नु रहेछ? 24 काम गर्दो रहेछ। अब बाँकी कति? अब फेरि 24 काम पनि घटाउनु पऱ्यो। त्यो 24 काम 60 बाँकी रहेको 60 काम छ। 60 कामबाट सीले चाहिँ 24 काम पछाडि गरिरहेको रहेछ नि त। त्यो 6 दिनको पिरियडमा चाहिँ सीले गरिरहेको रहेछ भने अब यहाँबाट बाँकी कति रह्यो? यहाँबाट 10, 4, 6 अनि यहाँबाट चाहिँ 36, 3 यो 5 र 2 3 हुन्छ। यो 36 काम बाँकी रहेछ। अब बाँकी रहेको काम भने 36 काम हो। त्यो 6 दिन पछाडि गरेको सीले मात्रै भयो। तर त्यो बाँकी काम चाहिँ अब त्यो जो बाँकी रह्यो नि यो 36 काम, यो 36 काम फेरि ए र बी 82 दुईटैले गरे हो क्या। त्यो जुन काम बाँकी रह्यो नि 36 काम यो 82 दुईटैले गरे हो। 82ले बीले एक दिनमा चाहिँ 5 काम गर्छ। सीले चाहिँ यहाँ कति गर्दो रहेछ? 4 काम गर्दो रहेछ। 5, 4, 9 काम। तिनीहरू दुईजना मिलेर एक दिनमा 9 काम गर्दो रहेछन् होइन। तिनीहरू दुईजना मिलेर एक दिनमा 9 काम गर्दो रहेछन्। बाँकी काम कति थियो? यहाँ 60बाट यहाँ 24 हामीले घटाइसक्यौँ भनेपछि 36 काम थियो। तर एक 82ले 9 दिन एक दिनमा चाहिँ कति काम गर्दो रहेछन्? 9 काम गर्दो रहेछन् भने अब यहाँ एक दिनमा 9 काम गरेपछि कति दिन सकिँदो रहेछ यो काम? टोटल काम 24 दिन, यो 4 दिन भनेपछि 36 काम बाँकी थियो। 36 काम ए 82 मिलेर एक दिनमा 9 काम गर्दो रहेछन् भने अनि 4 दिनमा चाहिँ त्यो काम सकेका रहेछन्। अब टोटल काम कतिमा सक्यो भन्ने होला। टोटल काम सकाउन लागि चाहिँ पहिलाको 4 दिन एबिसी र मिलेर गरेको 4 दिन अनि सी एक्लैले गरेको 6 दिन र
अनि यो बी र सीले जो मिलेर गरिरहेको छ नि बिचमा त्यो 36 काम त्यो बाँकी रहेको त्यो चाहिँ 4 दिन भनेपछि 7 10 साल 14 दिनमा चाहिँ हेर्न सकिन्छ। यो बुझ्नु होइन तपाईँ कमेन्ट गर्नु होला है पछि। भनेको टोटल काम कतिमा सकिँदो रहेछ यो 14 दिनमा है त। यस्तो क्वेसन आउँछ है कहिलेकाहीँ। जस्तो के भनिरहेको छ भने यो चाहिँ अफिसरमा सोधेको हो, यो सायद लोकल लेभलको है कसको अफिसरमा, अफिसर लोकल लेभल लोकल 2076 कति बागमती उनीहरू सोधिरहेको थियो क्वेसन एकपल्ट मैले देखाएको थिएँ। यो चाहिँ यसमा चाहिँ केही नभए एक्सले वाइभन्दा 2 गुणा छिटो काम गर्न सक्छ, एक्सले वाइभन्दा 2 गुणा छिटो काम गर्न सक्छ, अथवा वाइले एक्स काम गर्दा वाइले एक्स काम गर्दा एक्सले चाहिँ 2x गर्छ भन्ने हो क्या खासमा। यस्तो हो। तर यसमा चाहिँ के भने डाइरेक्ट हेर्ने एक्सले वाइभन्दा 2 गुणा छिटो काम गर्न सक्छ। यदि वाइ एक्लैले कुनै कार्य 12 दिनमा पुरा गर्न सक्छ भने एक्स र वाइ एकसाथ मिलेर सो कार्य कति दिनमा पुरा गर्ला भनेर यसमा चाहिँ यसो गर्ने है त। अहिले डाइरेक्ट हेर्ने कसको भन्दा कसले बढी गर्छ भने क्या बढी गरेको कसले हेर्ने एक्सले बढी गर्दो रहेछ, वाइले चाहिँ वाइभन्दा एक्सले 2 गुणा छिटो काम गर्दो रहेछ भने एक्सले कतिमा गर्दो रहेछ, वाइले कतिमा गर्दो रहेछ भने त्यहाँ 12 दिनमा गर्दो रहेछ भने एक्सले त 2 गुणा भने हो नि त। एक्सले 2 गुणा काम गर्ने भयो त त्यसको ड्युरेसन त घट्यो नि त, भनेपछि 6 काम गर्दो रहेछ क्या। एक्सले एउटा 2 गुणा छिटो काम गर्छ, तर वाइले 12 दिनमा गर्छ भने 2 गुणा छिटो काम गर्ने मान्छेको त कमाउने भयो नि त। अनि वाइले चाहिँ एक्सले चाहिँ 6 दिनमा गर्दो रहेछ क्या। त्यो डाइरेक्ट यहाँबाट सिधै हेर्ने क्वेसन हेर्दै थाहा हुने खालको छ। अब वाइले 12 दिनमा गर्दा एक्सले चाहिँ 2 गुणा कम काम गर्दो रहेछ भनेपछि छिटो काम गर्छ तर कम समयमा भने क्या। भनेपछि 6 दिनमा यति काम गर्दो रहेछ, 6 दिनमा गरिसक्दो रहेछ भनेपछि दुवै मिलेर कतिमा गर्छ भनेर क्या। यो अर्कै खालको क्वेसन हो यो। अब यसको एलसिएम आउँछ फेरि। एलसिएम 12 को अब यहाँ एलसिएम नै पर्छ 24 एलसिएम 24 एलसिएम आउँछ। 12 दुना 24 6 चौको 24। अब दुवै मिलेर समय काम कति दिनमा पुरा गर्ला भनेर छ दुवै जोड्ने त्यो 6 दिन एक दिनमा चाहिँ 6 काम गर्दो रहेछ नि त यिनीहरूले। एक दिनमा 6 काम गर्दो रहेछन् भने टोटल काम गर्नुपर्ने कति छ 24 छ। टोटल काम 24 कामलाई एक दिनमा 6 काम गर्छन् भने कति दिनमा सिद्ध्याउँदो रहेछन् 4 दिनमा क्या। यहाँनिर बुझ्नु होला है त। वाइ भन्दा एक्सले 2 गुणा काम गर्छ भने चाहिँ 2 गुणा काम गर्दो रहेछ भन्ने हो। 2 गुणा काम गर्नु अथवा छिटो गर्नु एकै कुरो। अब यहाँ कति हुने छ वाइले 12 दिनमा गर्दा उसले त 2 गुणा छ नि त ठ्याक्कै हाफ दिनमा काम गर्ने हो क्या। हो त्यसरी चाहिँ यो दुईटै मिलेर 4 दिनमा गर्दो रहेछ भन्ने यो चाहिँ एलसिएमले चाहिँ जान्नु होला है। यो एकदम सजिलो क्वेसन हो। सजिलो क्वेसनलाई घुमाएर दिएको छ क्या, त्यही कारणले अलिक अप्ठ्यारो जस्तो लाग्यो होला। के एकदम सजिलो होला हेर्दाखेरि 4 दिन भयो है त। अब यो हेर्नुहोस् है त यस्तो खाले यो चाहिँ सोधेको क्वेसन हो। पहिला कतिखेर सोधेको थियो ए र बी मिलेर कुनै काम 10 दिनमा, बी र सी मिलेर सोही काम 15 दिनमा तथा सी र ए मिलेर सोही कार्य 20 दिनमा पुरा गर्न सक्छन् भने ए बी र सी एकसाथ मिलेर सो कार्य कति दिनमा पुरा गर्न सक्छन् भनेर छ। यहाँ चाहिँ अलिक झुक्काउने खालको यहाँ दुईटा ए दुईटा बी दुईटा सी हुन्छ यहाँ है। अब यो मेथड यो फेरि सबै यो एलसिएम मात्रै जान्नु होला तपाईँहरू। ए प्लस बीले कति दिनमा गर्न सक्छन् 10 दिनमा, बी प्लस सीले 15 दिनमा र सी प्लस एले चाहिँ कतिमा भनेको छ 20 दिनमा पुरा गर्छ। अब यो मेथड उयो है फेरि। अब यहाँ एलसिएम लिइहाल्ने फेरि यसको पनि 60 नै आउँछ एलसिएम 60 नै आयो यसको पनि। 10 छक्का 60 15 चौको 60 20 यहाँ 60 भनेपछि यिनीहरूले एक दिन टोटल काम यति छ। ए प्लस बी बी प्लस सी सी प्लस एले टोटल काम कति गर्नु छ यो 60 काम गर्नु छ। यिनीहरूले एक दिनमा कति काम गर्छ यो भने एक दिनको काम हो है जो आउँछ यो भने एक दिनको काम हो। एक दिनमा कति काम गर्छ ती तिनै मिलेर एक दिनमा चाहिँ 10 ले 6 काम 15 ले 4 काम 20 ले 3 काम गर्छन् 6 10 दिन 13 काम गर्दो रहेछन् भने अब यो चाहिँ कति आउला भन्ने भयो क्या। जस्तो अब एक दिन 13 काम गर्यो भने अनि 60 काम गर्नलाई चाहिँ कति दिन लाग्ला भन्नु। 13 काम गर्न एक दिन लाग्छ भने 60 काम गर्न कति लाग्ने हो 13 भनेपछि 13 चौको 52 8 बजे 80 13 छक्का 78
2 बाट 20, 13 एका 13 समथिङ कति आउँछ 4/61 भयो। तर त्यो किन यहाँनिर अहिलेको अनुसार चाहिँ ठिक थियो, सिङ्गल थिए। तर यहाँ चाहिँ के भनेको छ A + B, B + C, C + A भनेको छ नि, यिनीहरू दो गरिएका हुन् क्या। 2 चोटि A, 2 चोटि C, 2 चोटि A ले काम गरे भएर अब यहाँ यो चाहिँ ठ्याक्कै नै हो के हो इन्टु 2 गरिदिने, जति आउँछ उत्तरीय आएकोमा इन्टु 2 गर्ने। यो त 2 हो नि त, 2 A हो, 2 B हो, 2 C हो। यो एउटा A, एउटा B, एउटा C ले गर्ने यसरी भयो। तर यो 2 A, 2 B, C ले चाहिँ मान्छे थपिँदाखेरि काम त्यसरी जान्छ क्या। यो भनेर चाहिँ कति हुन्छ 4 × 8 = 9, 9/61 भनेपछि 23, 2 × 23 61 11 22 पनि समथिङ आउँछ। यो भनेर चाहिँ यति लगभग 9.23 22 यस्तै आउँछ क्या। यो बुझ्नुभयो नि। यो 2 जना भ्या कारणले गर्दाखेरि 6 4 10 3 13 भयो। अनि टोटलमा भन्नु 60 छ, 60 लाई 13 ले भाग्दाखेरि 4/61 आयो। तर यहाँ 2 जना रिपिट भ्या हुनाले दुईटा A छन्, दुईटा A छन्, दुईटा B छन् र दुईटा C भ्या कारणले गर्दाखेरि चाहिँ यो इन्टु 2 गर्नुपर्छ। यहीको उत्तर सही आउँछ। यदि यसरी तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने यो यसरी पनि गर्न सकिन्छ है। अहिलेको मेथड अब जस्तो यो 2 लेखिहाल्ने इन्टु 10 इन्टु A र B ले 10, 82 ले 15 र C र A ले 20 हो। यो भनेको अब यहाँ पहिला यो र यो जोड्ने A र B प्लस B र C प्लस A र B यसरी गर्ने। अब यो चाहिँ कति गर्ने भने 10 इन्टु यो इन्टु यो गरिदिने सजिलो तरिका है। 15 प्लस 15 इन्टु 20 प्लस 20 इन्टु 10 गर्ने। यो के भने यो A र B इन्टु B र C प्लस B र C इन्टु C र A प्लस C र A इन्टु C र A इन्टु A र B गर्ने हो क्या। त्यसरी गर्दाखेरि अब यो चाहिँ ठ्याक्कै हुन्छ। यो कति त 15 जना यो 15 भनेपछि 150 जना 3000 रु इन्टु 15 जना 30 3000 आउँछ होइन। 15 जना 300 इन्टु 3000 आयो। अपन यो 150 आउँछ 15 दशम अनि 15 जना 30 300 प्लस 200 भनेको कति आउँछ यो चाहिँ 6000 आयो होइन। 6000 अनि यो 3 × 5 = 650 आयो होइन। 650 आयो, काट्यो 13 × 5 = 65 वाला आयो। अनि पछि 20 100 100 छक्का 15 500 20 120 छक्का यति हो क्या। 120 अपन 13 आयो। यो भनेको पनि त्यही हो। अब यसले यो भाग्दाखेरि 13 9 त्यो 9 117 17 20 भनेको 3/1 यसरी गर्दा नि भयो। नत्र यो डाइरेक्ट यो 9.23 त्यही नै आउँछ यो त ठ्याक्कै। 9 यो 3/13 यसरी गर्दा नि हुन्छ है त। यति राख्दा भयो, यति राख्दा नि भयो। यो जति राखेर नि हुन्छ, पुरै एउटै हो। 9/3 13 गरे पनि भयो, अथवा 9 पोइन्ट यो समथिङ गर्दा 2 3 कति आयो त्यति नै आउँछ। ल यसमा चाहिँ यो नजुट्ने होला। यो मेथड पनि काम लाग्छ, त्यो मेथड पनि काम लाग्छ। यो क्वेसन है त। एउटा ट्याङ्की पाइपवाला हुन्छ, कहिले खाली गर्ने भर्ने भन्ने। यो 2टा नाल पनि हुनुहुन्छ, 3टा नाल पनि हुन्छ, कोही बन्द गर्ने हुन्छ, कोही खुला गर्ने हुन्छ, त्यो होइन। र यहाँ चाहिँ एउटा कस्तो छ भने पाइप A ले कुनै ट्याङ्की 10 मिनेटमा भर्न सक्छ र B पाइपले यहाँ क्वेसन मिस्टेक भयो क्या। B पाइपले हुनुपर्ने को भएछ B पाइपले उक्त ट्याङ्की पाइप A ले कुनै ट्याङ्की 10 मिनेटमा खाली गर्न सक्छ र B पाइपले उक्त ट्याङ्की 15 मिनेटमा खाली गर्न सक्छ। पूर्ण रूपमा खाली भएको ट्याङ्की यो पूर्ण रूपमा खाली भएको ट्याङ्कीमा यदि दुवै पाइप एकसाथ खोलिदिने हो भने पुरै ट्याङ्की भर्न कति समय लाग्ला भनेर। यदि त्यो यो पनि त्यही हो, मेथड त्यही हो। अब हामीले हुन त यो अब यो एउटा ट्याङ्की भर्न 10 मिनेटमा यति सकिन्छ, 15 मिनेट यति सकिन्छ गरेर 1/10 माइनस यो खाली गर्ने छ भने खाली गर्नेलाई माइनस गर्ने
त भरेलाई प्लस गर्ने हो 1/15 गरेर यो एलसिएम यताबाट 30/, अब 10 तिया 30 माइनस अनि यो 15 दुना 30 गरेर 1/30 गरेर यो भने उल्टिन्छ ठ्याक्कै पछि हिसाब गर्दै जाँदा यो 30 मिनट लाग्छ भने यसरी गर्दा सक्यो। योभन्दा सर्टकट मेथड त्यही हो क्या, एलसिएमले जान्ने बस काम खतम। जस्तो यहाँ पाइप एले भर्छ नि त, यो 10 मिनटमा भर्छ, पाइप बीले चाहिँ 15 मिनटमा खाली गर्छ। एलसिएमै ल्यायो यसको 30 नै एलसिएम आउँछ, 30 ल्याउँदा अथवा 60 ल्याउने हुन्छ कुरो हो है, 60 ल्याउँदा त 2 आउँछ, 15 गर्दाखेरि आउने उयो हो। अब 10 तिया 30 आउँछ, 15 दुना 30 आउँछ। यो माइनस गरेर खाली गर्नु छ नि त, यहाँ खाली गर्नुभयो त माइनस गर्नु पऱ्यो। ऊ त सँगै यदि दुइटै पाइपले भर्ने भयो भने यहाँ प्लस हुन्थ्यो, एउटाले भर्ने एउटाले खाली गर्ने नि त। एले भर्छ बीले खाली गर्छ भने माइनस गर्नु पऱ्यो, यदि ए र बी दुइटैले भर्थ्यो भने चाहिँ त्यहाँ प्लस गर्नु पऱ्यो क्या। जस्तो अब यो 10ले यो एले भर्छ, उसले चाहिँ मानौँ यति लिटर यति मिनट, यसले 3 मिनट भर्दछ, यसले 2 मिनटमा खाली गर्छ, 2 मिनट खाली गर्दैछ क्या। भनेको 3 भाग भर्यो भने 2 भाग घट्ने जस्तो भयो क्या। अब यो यदि माइनस जाने भयो, खाली गर्ने भने त्यो माइनस जाने भयो, माइनस भएपछि 1 भयो। अब यहाँ टोटल भर्नुपर्ने कति छ, 30 छ नि त, 30 पानी भर्नुपर्ने छ। अब यहाँ यो 3 1 मिनटमा 3 भर्दैन, 2 मिनट 1 मिनटमा 2 खाली गर्दो रहेछ भने अब यो टोटल भन्दा अपन 1 गर्नु पऱ्यो, बराबर 30 आउँछ। 30 मिनटमै भर्दो रहेछ भन्ने भयो क्या, बुझ्नु होइन। खाली गर्नु भनेको के एउटा माइनस गर्ने, यो 10 तिया 30 15 दुना 30 आउँछ। अनि यो 1 मिनटमा 3 भाग भर्छ, यसमा यसले चाहिँ 2 भाग खाली गर्दो रहेछ, मतलब 2 लिटर खाली गर्दो रहेछ भनेर बुझ्यो नि भयो, जति बुझ्नुहुन्छ। अनि यताबाट खाली गर्नु भनेको के माइनस गरिदियो, यो भर्छ भनेको के चाहिँ दुइटैलाई प्लस गरिदिएपछि यो आउँछ। अब यहाँ टोटल भाग भन्नुपर्ने 30 छ, तर यहाँ कति रह्यो, यहाँ एउटा खाली त यो जम्मा त 1 हुँदो रहेछ नि त, 1 भाग जम्मा हुँदो रहेछ भनेपछि यसको भन्नलाई 30 मिनट लाग्दो रहेछ भन्नुहुन्छ है त। अब हेर्नु है, यस्तो खालको क्वेसन आयो भने पीले कुनै काम 12 दिनमा गर्न सक्छ। यदि क्यू पी भन्दा 60% बढी क्षमतावान छ भने क्यूले उक्त काम कति दिनमा गर्न सक्छ भने यस्तो पर्सेन्ट जाने बित्तिकै जहिले पनि के गर्नु भने पी को 100% हो नि, क्यूले के कार्यक्षमता त्यसको भन्दा 60% बढी भने चाहिँ 100% उसको प्लस 60% बढी भने 160% हो नि होइन, 100% उसको अनि यो 160% चाहिँ यसको। भनेपछि यो बढी क्षमतावान छ भने चाहिँ जो बढी भनेको छ त्यसलाई चाहिँ बढी लेखिदिने, अनि कतिमा 100मा इन्टु कति दिनमा 12 दिनको हो नि त, उसले 12 दिनमा भनेको छ भनेपछि अब यो कति हुन्छ, यहाँ 0 ले 0 काट्यो, 7 यहाँ 12, 4 को 16 30/4 भनेको 7 को 28, 2 मा चाहिँ 20, 7 दुना 14, 6 बज्यो 8, 7.28 उत्तर आउँदो रहेछ। कसरी आयो भन्ने बेलाखेरि यो चाहिँ के हो भने हेर्नु है, यो त मल्टिप्लाई गर्नु त सबैलाई आइहाल्छ। यो 12 छ, 0 0 काट्यो, यहाँ 10 बज्यो, यहाँ 3 छ होइन, यहाँ 12 छ, 12लाई यो 7 तिया 12, 4 को 16, यहाँ 4 बज्छ। अब यहाँ 10 तिया 30 भयो, 10 × 3 अपन 4 हुन्छ, यो 30/4 हो। यो भने चाहिँ कति हो भने अब यहाँ 7 को 28, 2 बजे यसलाई चाहिँ पोइन्ट दिएर 20 बनायो, 20 बनाइसकेपछि त्यहाँ चाहिँ 7 दुना 14, अनि यहाँ 6 बज्छ, 6 भनेको चाहिँ 60 हुन्छ। अब यहाँ 0 थप्नु परेन, 60 भनेको चाहिँ 8 7 56 4। अब यहाँ पछाडि आउन सक्छ, यसले चाहिँ कतिमा सक्दो रहेछ, 7.28 दिनमा सक्दो रहेछ। यो क्षमतामा आउने बित्तिकै यदि कम आयो भने चाहिँ कम लेख्ने, बढी आयो भने बढी लेख्ने, बढी आयो भने बढी तल लेख्ने, कम आयो भने कम तल लेख्ने, त्यसरी गर्दा यो चाहिँ सजिलै हुन्छ है त।